नेपाली कांग्रेसको 14औं महाधिवेशनमा बीपी र गणेशमानका पारिवारिक उत्तराधिकारी नेतृत्वका लागि आमन्ने सामन्ने सभापति देउबा पक्षमा पनि प्यानल बनाउन सकस। एमालेको केन्द्रीय कमिटीमा 137 जना नयाँ अनुहार पहिलो पटक केन्द्रीय सदस्य भएकाहरूको भूमिकाप्रति अधिकांशको चासो। चालु आर्थिक वर्षको 5 महिना पुग्नै लाग्दा विकास निर्माणसँग सम्बन्धित पुँजीगत खर्च 6% पनि हुन सकेन। सरकारी वित्त र बाह्य क्षेत्रको अवस्था पनि खराब। ओमिक्रोन भाइरसको संक्रमण तीव्र भएपछि घरबाटै काम गर्न आफ्ना नागरिकलाई बेलायत सरकारको निर्देशन, लकडाउन भने नगरिने। र स्पेनिस क्लब बार्सिलोना च्याम्पियन्स लिग फुटबलको समूह चरणबाटै बाहिरियो, पछिल्लो खेलमा बायर्न म्युनिखसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म अनिल। सुरुमा कांग्रेस महाधिवेशन विशेष। नेपाली कांग्रेस 14औं महाधिवेशन विशेष। सत्तारूढ नेपाली कांग्रेसको 14औं महाधिवेशन काठमाडौँमा भोलि शुक्रबार सुरु हुँदैछ। त्यसैको सन्दर्भ पारेर हामीले नेपाली कांग्रेसको 14औं महाधिवेशन श्रृङ्खला सुरु गरेका छौं। सोही अन्तर्गतको पहिलो प्रस्तुति अबको क्रममा। नेपाली राष्ट्रिय कांग्रेसको रूपमा राजनीतिक यात्रा प्रारम्भ गरेको नेपाली कांग्रेसले आरोह र अवरोहका 7 दशक पूरा गरिसकेको छ। स्थापना कालमै 2003 सालको मजदुर आन्दोलनको नेतृत्व गरेको कांग्रेसले प्रजातन्त्र प्राप्तिका लागि मुलुकमा भएका सबै आन्दोलनको नेतृत्व गरेको छ। 2003 सालमा विराटनगर मजदुर आन्दोलन होस् वा राणा विरोधी 2007 सालको क्रान्ति, 2011 को सत्याग्रह, 2014 को भद्र अवज्ञा आन्दोलन, 2033 को जनमत संग्रह, 42 को सत्याग्रह अनि 46 सालको ऐतिहासिक जनआन्दोलन र 2062-63 को लोकतान्त्रिक आन्दोलनदेखि गणतन्त्र स्थापनासम्म कांग्रेसको विगत गर्विलो छ। तर स्थापनाको 75 वर्ष यात्रामा कांग्रेसले विगतलाई मात्र सम्झेर बस्नुपर्ने बेला आएको छ। गुटको द्वन्द्वले कांग्रेसलाई राणाकाल र पञ्चायत कालमा पनि पिरोलेको थियो। अहिले 14औं महाधिवेशनको संघारमा पनि कांग्रेसको नियतिमा खासै परिवर्तन छैन। कुन गुटको उपस्थिति कस्तो हुने भन्ने बारेको रस्साकसीले कांग्रेसको वैधानिक हैसियतमाथि नै प्रश्न चिन्ह खडा भएपछि बल्ल 14औं महाधिवेशन पटक पटक घोषित र मिति परिवर्तित हुँदै अब उद्घाटनको संघारमा आइपुगेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन विशेषमा हामी यसअघि कांग्रेसले सम्पन्न गरेका 13 वटा महाधिवेशनका बारेमा चर्चा गर्नेछौँ। कांग्रेसको महाधिवेशनको इतिहास हेर्ने हो भने जिल्लामा हुने निर्वाचनबाट प्रतिनिधिहरूले सोझै सभापतिमा मतदान गर्थे। 7औं महाधिवेशनसम्म आइपुग्दा कांग्रेस यही विकेन्द्रित चुनावी अभ्यासमा थियो। त्यति बेलासम्म कांग्रेसको सदस्यता 3 प्रकारको हुन्थ्यो: साधारण सदस्य, क्रियाशील सदस्य र महाधिवेशन प्रतिनिधि। 25 सदस्य बराबर 1 प्रतिनिधि हुन्थे र उनीहरूले सोझै जिल्लाबाटै केन्द्रीय सभापतिका लागि भोट हाल्न सक्थे। 2047 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछिको पहिलो खुल्ला अधिवेशनले कांग्रेसलाई नयाँ ढाँचाको चुनावी प्रक्रियामा होमेको हो। राष्ट्रिय कांग्रेसको रूपमा पहिलो महाधिवेशन 2003 साल माघ 12 र 13 गते भारतको कलकत्ता भवानीपुर स्थित खालसा हाई स्कुलमा सम्पन्न भयो। तत्कालीन अवस्थामा जेल जीवन बिताएका टंकप्रसाद आचार्य सभापतिमा र विश्वेश्वर प्रसाद कोइराला कार्यवाहक सभापतिमा निर्वाचित बनेका थिए। सुरुमा कांग्रेसको अधिवेशन हरेक वर्ष हुन्थ्यो। फलस्वरूप 2004 साल माघ 20 देखि 22 गतेसम्म भारतको बनारसमै कांग्रेसको महाधिवेशन भयो। यो महाधिवेशनले हिरासतमै रहेका बीपी कोइरालालाई सभापतिमा निर्वाचित त गर्यो, तर उनी रिहा नभएसम्मका लागि डाक्टर दिल्ली रमन रेग्मीलाई कार्यवाहक सभापति तोक्यो। सभापति हुँदाहुँदै कार्यवाहक सभापति तोक्ने कांग्रेसी परम्पराको सुरुवात यहीबाट भयो। पछि गिरिजा प्रसाद कोइरालाले त्यसैको अनुसरण गर्दै आफू सभापति हुँदाहुँदै सुशील कोइरालालाई कार्यवाहक सभापति तोकिदिए। नेपालमा राणा विरोधी गतिविधि चलिरहेका बेला कांग्रेसको तेस्रो महाधिवेशन 2005 साल फागुन 18 गते भारत बिहारको दरभंगामा सम्पन्न भयो। अघिल्लो महाधिवेशनले सभापति निर्वाचित गरे पनि हिरासतमै भएका कारण बीपी कोइरालाको ठाउँमा उनका दाइ मातृका कोइरालालाई कार्यवाहक अध्यक्ष बनाइयो। नेपाली कांग्रेसको राजनीतिक जीवनमा चौथो महाधिवेशनले ठूलो अर्थ र प्रभाव राख्छ। नेपाली राष्ट्रिय कांग्रेस र 2004 साल साउन 1 मा स्थापना भएको नेपाल प्रजातन्त्र कांग्रेस बीच 2006 साल चैत 27 गते कलकत्तामा एकीकरण भएसँगै एकीकृत पार्टीको नाम नेपाली कांग्रेस राखियो। दुई पार्टी एकीकरणपछि कलकत्ताको टाइगर हलमा पार्टीको चौथो महाधिवेशनले मातृका प्रसाद कोइरालालाई सभापति छान्यो। यही महाधिवेशनबाट नेपाली कांग्रेसले पहिलो युगान्तकारी घोषणापत्र जारी गर्यो। चौथो महाधिवेशनपछि कांग्रेस जनले मुलुकभित्रै जनआन्दोलन थाले, जसको बलमा 2007 सालमा प्रजातन्त्र आयो।
प्रजातन्त्र स्थापनापछिको संक्रमणकालीन समय र राजनीतिले निकास नपाइन्जेल काङ्ग्रेसको महाधिवेशन हुन सकेन। फलस्वरूप चौथो महाधिवेशन गरेको 3 वर्षपछि नेपाली काङ्ग्रेसले नेपाली भूमिमै 5औं महाधिवेशन गर्यो। 2009 साल जेठ 10 देखि 13 गतेसम्म क्रान्तिको उपलब्धि रक्षार्थ जनचेतनाको अभियानकै क्रममा जनकपुरमा नेपाली काङ्ग्रेसको 5औं महाधिवेशन सम्पन्न भएको थियो। नेपाली भूमिमै पहिलो पटक भएको सो महाधिवेशनबाट विश्वेश्वर प्रसाद कोइराला सभापति चयन भए। उनले केदारमान व्यथितलाई पराजित गरेका थिए। महाधिवेशनमा भएको मतदानको असर पछि देखा पर्यो। सरकार सञ्चालनका क्रममा पार्टी निर्देशन नमानेको भन्दै काठमाडौँको विशालनगरमा 2009 साल साउन 8 देखि 23 गतेसम्म चलेको पार्टी विशेष महासमिति बैठकले प्रधानमन्त्री मातृका प्रसाद कोइराला, नारदमणि थुलुङ र महावीर शमशेर लगायतका नेतालाई कारवाही गरेपछि काङ्ग्रेस फेरि फुट्न पुग्यो। प्रजातान्त्रिक समाजवादलाई पार्टीको सिद्धान्त मान्दै वीरगञ्जमा 6औं महाधिवेशन भयो। 2012 साल माघमा भएको अधिवेशनले सुवर्ण शमशेर राणालाई पार्टी सभापति चयन गर्यो। यो महाधिवेशन किन रोचक रह्यो भने सुवर्ण शमशेरलाई बीपीको साथ थियो, तर सुवर्णको विरुद्धमा उम्मेदवारी दिएका गणेशमानलाई गिरिजाप्रसाद कोइरालाले सघाएका थिए। सुवर्ण शमशेर 236 मत ल्याएर विजयी भए। गणेशमानले 172 मत प्राप्त गरे। समय क्रमसँगै नेपाली काङ्ग्रेसमा आन्तरिक विवाद चुलिन थाल्यो। फलस्वरूप 2 वर्षपछि नै 2014 सालमा विराटनगरमा पार्टीको विशेष महाधिवेशन बोलाइयो। विराटनगरको तुलाराम नगरमा बसेको विशेष महाधिवेशनले बीपी कोइरालालाई सभापतिमा, सूर्यप्रसाद उपाध्याय र गणेशमान सिंहलाई महामन्त्रीमा तथा सुवर्ण शमशेरलाई कोषाध्यक्षमा मनोनयन गर्यो। मजदुर आन्दोलनका क्रममा काङ्ग्रेस कार्यकर्ता तुलाराम तामाङ मारिएको स्थानलाई काङ्ग्रेस दलले तुलाराम नगर नाम दिएर सोही स्थानमा महाधिवेशन गरेका थिए। यो विशेष महाधिवेशन भएकाले यसलाई पूरकका रूपमा गणना गरिएको थियो। नेपाली काङ्ग्रेस 14औं महाधिवेशन विशेष। पार्टी सभापतिमा शेरबहादुर देउवा विरुद्ध साझा उम्मेद्वार छान्ने प्रतिस्पर्धी समूहको प्रयास कठिन मोडमा बल्झिएको छ। कांग्रेसका अग्रणी नेताहरू बीपी कोइराला र गणेशमान सिंहका पारिवारिक उत्तराधिकारीहरू नेतृत्वका लागि आमन्य सामन्य छन्। उनीहरूले आपसमा सहमति गर्न नसकेको र आफूलाई पनि नेतृत्वमा स्वीकार नगरेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीबाटै अलग हुने चेतावनी दिनुभएको छ। पार्टी र सत्ताको केन्द्रमा रहेका देउवा महाधिवेशन प्रतिनिधिहरूको अङ्कगणितमा समेत बलियो बनेपछि उहाँ विरुद्ध साझा उम्मेद्वार बनाउन दबाव बढेको छ। साझा उम्मेद्वार छान्न संस्थापन बाहेक सोमबार र मंगलबार दिनभर बैठक बसेका नेताहरूले आफ्ना शुभचिन्तकलाई शुभ समाचार भने सुनाउन सकेनन्। संस्थापन बाहेक समूहबाट साझा उम्मेद्वार तय हुने वा नहुने आधारमा आफ्नो टिम घोषणा गर्ने रणनीतिमा देउवा हुनुहुन्छ। देउवाले बुधबार हिजो बोलाएको आफ्नो समूहको बैठक प्यानल घोषणाको गृह कार्यमा प्रवेश नगरी छलफलमा सीमित राख्नु भएको थियो। उता कृष्ण प्रसाद सिटौला पनि आफै उम्मेदवारी दिने वा देउवासँगै मिल्ने भन्नेमा निर्णयमा पुग्न सक्नु भएको छैन। कांग्रेस सभापतिमा दोहोरिने प्रयासमा रहेका शेरबहादुर देउवालाई आफ्नो समूहभित्र पदाधिकारीको टुङ्गो लगाउन सकस भएको छ। समूहभित्र उपसभापति र महामन्त्रीका आकांक्षी धेरै भएको र चुनाव जित्नका लागि यी पदमा अर्को कुनै समूहका नेतालाई तान्नुपर्ने बाध्यताले उहाँ अप्ठ्यारोमा पर्नु भएको हो। बालुवाटारमा मंगलबार 7वटै प्रदेशका आफूपक्षीय वरिष्ठ नेतासँग छलफल गरेर देशभरिको अवस्था बुझेका देउवाले बुधबार निजी निवास बुढानील कण्ठमा केन्द्रीय कार्य समितिमा रहेका आफूपक्षीय नेतालाई परामर्शका लागि बोलाउनु भएको थियो। उहाँको समूहमा वर्तमान उपसभापति विजय कुमार गच्छदार र महामन्त्री पूर्णबहादुर खड्का उपसभापतिका आकांक्षी छन्। अर्को कुनै समूहसँग समीकरण गर्नुपर्ने अवस्थामा देउवा सामु खड्का वा गच्छदार मध्ये एकजनालाई रोज्नुपर्ने बाध्यता छ। उहाँलाई 2 जना महामन्त्रीको टुङ्गो लगाउन अझ बढी सकस छ। प्रकाश शरण महत, बालकृष्ण खाड, ज्ञानेन्द्र बहादुर कार्की, विश्वप्रकाश शर्मा, एनपी साउद र रमेश लेखकले महामन्त्रीमा दावी गरिरहेका छन्। समूहको बुधबारको बैठकमा पनि आकांक्षीले आफ्नो दावी पेश गरेका थिए। पार्टीका प्रवक्ता समेत रहेका शर्माले 18 देखि 50 वर्ष उमेर समूहका महाधिवेशन प्रतिनिधिको संख्या करिब 50% रहेको आँकडा सुनाउँदै सो उमेर समूहको भावना प्रतिनिधित्व गर्न प्रमुख पदमा युवालाई ठाउँ दिनुपर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
एमालेको केन्द्रीय कमिटी बैठक आगामी शनिबार सुरु हुँदैछ। एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट 301 सदस्यीय केन्द्रीय कमिटीमा 137 जना नयाँ अनुहार आएका छन्। पहिलोपटक एमालेको केन्द्रीय कमिटीमा पुगेका मध्ये कतिपय युवा उमेरका पनि छन्। आगामी दिनमा पार्टीमा नयाँ केन्द्रीय सदस्यहरूको भूमिका कस्तो हुने हो भन्ने चासो एमाले वृत्तमा भइरहेको छ। कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुनु राजनीतिक रूपमा उपलब्धि मानिए पनि एजेन्डा र विचारको हिसाबमा उनीहरूको भूमिका मापन हुने ठानिएको छ। चितवनको सौराबाट निर्वाचित भएर आएका उनै केन्द्रीय सदस्यहरूले केही दिनपछि शुरू हुने केन्द्रीय कमिटीको बैठकको प्रतीक्षामा छन्। विभिन्न क्लस्टरबाट आएका उनीहरू पार्टीभित्रको आफ्ना पक्षधर अनुसार प्रस्तुत हुने तयारीमा देखिएका छन्। ती मध्येका एक हुन् मधेसी कोटाबाट निर्वाचित भएका अरविन्द कुमार सिंह। 10 बुधे सहमतिको पक्षधर मानिने सिंह भन्छन्, फरक ढंगले हेर्ने गरिन्छ र हाम्रो प्रवेश पनि फरक ढंगले भएको छ। कि सहज होला कि नहोला त भित्र बसिसकेपछि बल्ल थाहा हुन्छ। अब एजेन्डाहरू कतिको आउँछन्, कति छलफलका कुराहरू कति रुचाउँछन् हाम्रो अध्यक्ष कमरेडले। किनभने अहिलेसम्म देखिएको कुराहरूमा अत्यन्त बढी छलफल चाहिँ नहुने अनि अध्यक्षले प्रस्ताव राखिसकेपछि कुरा राखिसकेपछि टुङ्गिने भन्ने ट्रेन्ड चाहिँ अहिलेसम्म देखिँदै आएको छ। अब त्यो भित्र छिरेर पहिलो बैठकै फेस गरेपछि बल्ल थाहा हुन्छ कसरी चल्ने रहेछ। त्यसले गर्दा अहिले भनेको कुरा सबै पूर्वानुमान मात्रै हुन्छन्। 301 जना रहेको एमाले केन्द्रीय कमिटीमा 10औं महाधिवेशनले 102 जना महिला नेत्री सहितको नयाँ अनुहारलाई पार्टीको माथिल्लो निकायमा भित्र्याएको हो। नयाँ केन्द्रीय कमिटी सदस्यले नेता विशेषको एजेन्डा र विचारकै पछाडि लाग्छन् वा नयाँ एजेन्डा र विचारका लागि पार्टीमा सक्रिय हुन्छन् भन्ने जिज्ञासा धेरैको पाइन्छ। विद्यार्थी राजनीतिबाट केन्द्रीय कमिटीमा आएकी नेत्री सुनिता बरालले केन्द्रीय कमिटीमा आफ्ना एजेन्डा बारे भनिन्। राष्ट्रियमा मैले काम गरिरहँदा मेरो प्रायोरिटी मैले काम गर्ने क्षेत्र र आज मैले पार्टीमा उठाउने विषय पनि अझ बढी सहजतापूर्वक मैले तथ्यगत रूपमा उठाउन सक्छु र यही क्षेत्रलाई समृद्ध बनाउन सक्छु भन्ने विश्वास चाहिँ मलाई अझ बढी बढेको छ। त्यो किनभने आधारभूत पक्ष भनेको शिक्षा नै हो र त्यो शिक्षा क्षेत्रमा काम गरिरहेको कार्यकर्ता जसलाई पार्टीको केन्द्रीय कमिटीमा जाने अवसर प्राप्त भएको छ। त्यस कारणले मलाई आज अन्यराष्ट्रियमा काम गरेको अनुभव, यहाँ काम गरेका मेरा अभ्यासहरू, यहाँ काम गर्दाखेरिको मेरो बुझाइले पार्टीको जिम्मेवारीलाई अझ बढी परिपक्व बनाउँछ भन्ने लाग्छ। एमालेको आगामी केन्द्रीय कमिटीले 45 सदस्यीय स्थायी कमिटी र 79 सदस्यीय पोलिट ब्युरो समेत चयन गर्नेछ। ती संरचनाको टुङ्गो लाग्ने भएकाले एमालेको आन्तरिक जीवनमा केन्द्रीय कमिटीलाई महत्वका साथमा हेरिएको छ। यो अवस्थामा पार्टीमा युवा केन्द्रीय सदस्यको भूमिका र उपस्थित कस्तो हुन्छ त? दोस्रो पटक केन्द्रीय सदस्य बनेका माधव ढुङ्गेल पार्टीको विधि र विधान अनुरूप अघि बढ्नुको विकल्प नभएको बताउँछन्। एजेन्डाका आधारमा मत माग्ने जित्ने प्रणाली अझै हामीले इस्टाब्लिस गर्न सकिरहेका छैनौं। अब एउटा व्यक्तिले नै अगाडि सारेको एजेन्डा ठ्याक्कै त्यो अनुसारको लागू हुने भन्ने चाहिँ हुँदैन। पार्टीको सिङ्गो नीति छ, त्यसको मार्गदर्शन छ, संगठनात्मक नीति हामी पारित गर्छौं। विधान अधिवेशन अहिले हामीले पहिलो पटक विधान महाधिवेशन सम्पन्न गर्यौं। मलाई लाग्छ पार्टीको त्यही राजनीतिक कार्यदिशालाई बोकेर, संगठनात्मक सिद्धान्तलाई बोकेर पार्टी कार्यकर्तालाई त्यसमा निष्ठापूर्वक त्यो काममा परिचालन गर्ने कुरा नै पार्टीको दायित्व हो र त्यो त्यसमा जो खरो उत्रिन्छ भोलिको 11औं महाधिवेशनमा तिनले एउटा सेलेक्टिभ लिडरशिपको चाहिँ एउटा पहिचान बोकेर पाउँछन्। एमालेको पछिल्लो केन्द्रीय कमिटी र पदाधिकारीको टिम समावेशी भएको मानिन्छ। 102 जना महिलाको प्रतिनिधित्व गराएको तथा विभिन्न जातीय क्लस्टरबाट नयाँ अनुहार ल्याएकाले लैंगिक र जातीय दृष्टिले समावेशी बनाएको जस एमालेले पाएको हो। केन्द्रीय कमिटीमा आएका महिला सदस्यहरू पनि माथिल्लो निकायमा आउन पाउँदा उत्साही देखिन्छन्। उनीहरू मध्येकी एक उषा किरण तिमसिना केन्द्रीय कमिटीमा आफ्नो भूमिका बारे भन्छन्। पार्टीको आफ्नै विधि विधान पद्धति हुन्छ, त्यो विधि विधान पद्धति मान्दैनौँ हामीले भनेको होइन र हामी हाम्रो पार्टीभित्र अग्रगामी अथवा सधैँ पार्टीले गरेका कामहरूमा आलोचनात्मक चेत राख्ने मान्छेहरू भनेर हामी बुझिन्छौँ, चिनिन्छौँ है। अब केन्द्रीय कमिटीमा बस्दाखेरि चाहिँ हामीले हाम्रो एजेन्डा छोड्नुपर्ने अथवा हामी जुन संकल्प गरेर आएका छौँ त्यो कुरा छोड्नुपर्ने हुन्छ भन्ने हुँदैन र पार्टीभित्र पनि आजको नेपाली समाजको आवश्यकता भन्दा बाहिर कुरा गरियो, नक्कली कुरा गरियो भने त्यसका विरुद्ध हामी लडिरहन्छौँ, डटिरहन्छौँ। कम्युनिस्ट पार्टीभित्र केन्द्रीय कमिटीलाई सैद्धान्तिक र वैचारिक बहस गर्ने थलो मानिएकाले नयाँ र पुराना दुवै केन्द्रीय सदस्यहरूले त्यही अनुसार भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको हो। त्यसैले एमालेका केन्द्रीय सदस्यले नेताहरूकै एजेन्डाको पछाडि लाग्ने सनातनी परम्परालाई अवलम्बन गर्छन् वा नवीनतम सोच र एजेन्डाको सुरुवात गर्ने हो भन्ने प्रश्न अहम भएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार।
विकास निर्माणसँग सम्बन्धित भाषण गर्ने क्रममा अर्थमन्त्री जनार्दन शर्माले हरेक महिना 10% पुँजीगत खर्च हुने दावी गर्नुहुन्छ। भाषण मात्र होइन, गत असोज 22मा मन्त्री परिषदबाट पारित सार्वजनिक खर्चमा मितव्ययिता तथा प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2078मा पनि 10% खर्चको नीतिगत व्यवस्था गरिएको छ। सो व्यवस्था गरिएको ठिक 2 महिना पुग्यो, तर पुँजीगत खर्च जम्मा 5.82% मात्रै भएको छ। 4 खर्ब 39 अर्ब 65 करोड 9 लाख रुपियाँ पुँजीगत बजेट विनियोजन भएकोमा हालसम्ममा 25 अर्ब 58 करोड 61 लाख रुपियाँ मात्रै सरकारले खर्च गर्न सकेको छ। कुल सरकारी खर्च पनि करिब 22% मात्रै छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले टिप्पणी गर्नुभयो, के गर्दा पुँजीगत खर्च हरेक महिना 10% भन्दा बढी हुन्छ भन्ने हेक्का नराखी अर्थमन्त्रीले घोषणा गरिदिनुभयो। उहाँलाई प्रतिशत र गुणनकै हिसाब किताब थाहा छैन, कसरी खर्च बढ्ला। आर्थिक अवस्थाको चित्रण सारांशमा 4 क्षेत्र आर्थिक वृद्धि, सरकारी वित्त, बाह्य र मौद्रिक क्षेत्रमा विभाजन गरेर हेर्ने प्रचलन छ। विगतमा अर्थतन्त्रमा समस्या सृजना हुँदा उल्लेखित 4 मध्ये केही क्षेत्र राम्रो र केहीमा दबाव हुने गरेको थियो, तर यो आर्थिक वर्षमा अर्थतन्त्रका 4 वटै क्षेत्रमा निरन्तर समस्या सृजना भएको छ। तथ्याङ्क विश्लेषण गर्दा सरकारी वित्त र बाह्य क्षेत्रको अवस्था पनि खराब प्राय रहेको अर्थविदहरू बताउँछन्। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले हिजोका लागि संवैधानिक इजलासमा तोकिएका मुद्दा सरकारी प्रतिरक्षाको सम्पूर्ण तयारी गर्नुभयो, तर इजलास गठन नै भएन। आफ्ना अगाडि करिब दर्जन बढी फाइल देखाउँदै उहाँले भन्नुभयो, अहिलेको अवस्था हेर्दा लामो समय संवैधानिक इजलास गठन होला जस्तो देखिँदैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि न्यायिक विचलनको आरोप लगाउँदै आएका सर्वोच्च अदालतका न्यायाधीशहरू गोला प्रक्रियाद्वारा पेशी तोक्ने व्यवस्था गरेर इजलास फर्किए पनि न्यायालयको सङ्कट पूर्ण रूपमा टरिसकेको छैन भन्ने उदाहरण हो यो। हरेक बुधबार र शुक्रबार तोकिने संवैधानिक इजलास अब प्रधान न्यायाधीश जबराको बहिर्गमन बिना गठन हुने देखिँदैन। सत्तासँग साँठगाँठ र भ्रष्टाचारको समेत आरोप लगाएर प्रधान न्यायाधीश जबराको राजीनामा माग गरिरहेका कानुन व्यवसायीहरूले राणाको बहिर्गमनको बटम लाइन छाडेका छैनन्। सर्वोच्च अदालतका न्यायाधीशहरू पनि जबरासँग इजलास सेयर नगर्ने अडान यथावत राखिएका छन्। संविधानमा प्रधान न्यायाधीशको नेतृत्वमा संवैधानिक इजलास गठन हुने व्यवस्था छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले आफ्नै बुहारी मोनिका भट्टराईलाई समाज कल्याण परिषदमा उपाध्यक्ष नियुक्त गरेपछि आलोचना सुरु भएको छ। साताअघि कंग्रेस निकट लोकतान्त्रिक गैर सरकारी संस्थाहरूको महासंघले मन्त्री रेग्मीलाई भेटेर आफ्नै बुहारीलाई उपाध्यक्ष पदमा नियुक्त गर्नु अशोभनीय र स्वार्थपूर्ण काम भएको भन्दै ज्ञापन पत्र बुझाएको थियो। मन्त्रीलाई बुझाइएको ज्ञापन पत्रमा भनिएको छ, सुशासन ऐनको दफा 6, 8 र 18 ले सार्वजनिक उत्तरदायित्व वहन गर्नुपर्ने व्यक्तिले परिवारका सदस्यलाई सार्वजनिक पदमा नियुक्त गर्ने कुरालाई सार्वजनिक उत्तरदायित्व पूरा गरेको मानिँदैन। ज्ञापन पत्रमा नियुक्ति अशोभनीय, सुशासन ऐनको भावना तथा शर्त विपरीत र लोकतान्त्रिक पद्धति प्रतिकूल रहेको उल्लेख गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले कोरोना विरुद्धको खोप लगाउन मिल्ने सबै नागरिकलाई सरकारले बुस्टर डोज समेत निशुल्क दिने तयारी थालेको बताउनु भएको छ। उहाँले सबैलाई निशुल्क खोप दिन प्रधानमन्त्री शेरबहादुर देउवाले सहमति दिइसकेकाले त्यसका लागि मन्त्रालयले तयारी गरिरहेको जानकारी दिनुभयो। नेपालमा समेत कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको पुष्टि भएसँगै संक्रमण नियन्त्रण तथा रोकथामका लागि बुस्टर डोज महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 4 महिनामा शेयर बजारका लगानीकर्ताले 7.5 अर्ब रुपियाँ भन्दा बढी कर बुझाएका छन्। यो गत साउनदेखि कार्तिक मसान्तसम्म शेयर बजारका लगानीकर्ताले पुँजीगत लाभ कर र अग्रिम कर कट्टी मार्फत सरकारलाई कर बुझाएका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतले ओमिक्रोन भाइरस संक्रमण तीव्र बन्दै गएपछि सकभर घरबाटै कार्यालयको काम गर्न आफ्ना नागरिकलाई निर्देशन जारी गरेको छ। आजदेखि लागू हुने गरी मास्कको प्रयोगमा समेत अनिवार्य गरिएको छ। ठूलो संख्यामा हुने जमघट तथा नाइट क्लबमा प्रवेश गर्न कोभिड पास अनिवार्य गरिएको बीबीसीले जनाएको छ। अब खेल प्रसङ्ग। बार्सिलोना च्याम्पियन्स लिग फुटबलको समूह चरणबाट बाहिरिएको छ। गैराती भएको खेलमा बायर्न म्युनिकसँग 3-0 ले पराजित हुनु र अर्को खेलमा बेन्फिकाले जित निकालेपछि बार्सिलोना समूह चरणबाट बाहिरिएको हो। 5 पटकको युरोपियन च्याम्पियन बार्सिलोना 17 वर्षको इतिहासमा पहिलो पटक अन्तिम 16मा स्थान बनाउन चुकेको छ। घरेलु मैदानमा भएको खेलमा बायर्नका लागि थोमस मुलर, लिरोय साने र जमाल मुसियालाले एक गोल गरेका थिए। समूह ई अन्तर्गत नै हिजो भएको अर्को खेलमा डाइनामो किभलाई 2-0 गोल अन्तरले पराजित गर्दै बेन्फिका अन्तिम 16मा स्थान बनाउन सफल भएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित आज देशभरका पहाडी भूभागमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 को पहाडी भूभागमा केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:43 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। अस्ट्रेलियन प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।